वेलकम टू माई च्यानल गाई, सबैजनालाई मेरो ब्लगमा स्वागत छ। आश छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आफ्नो केयर गर्नु होला, जुन हेर्दै गर्नु होला है। त गाई, हामी चाहिँ सुजन दाईको घरदेखि हिँड्दैछौँ। टन्टलापुर घाम लागिरहेछ, एकदम खतरा घाम लागिरहेछ। अनि अब यहाँदेखि हामीलाई रोड गाडी चढ्नको लागि पुग्नको लागि लगभग 10-15 मिनट हिँड्नुपर्छ है, 10-15 मिनट जति हिँड्नुपर्छ। हामी यो बाटो जाँदैछौँ अहिले चाहिँ, यो बाटो यस्तो घुमेर गइदिन्छौँ हामी। हावा त आइरहेछ, हावा त सर चलिरहेछ, किनभने यहाँ खुल्ला खुल्ला नै छ नि त। तर लास्ट गर्मी छ गाइस। ल, मङ्गलबारे हाम्रो नयाँ मङ्गलबारे एरिया यस्तो छ है, वरिपरि स्कुल रहेछ, यतातिर यतातिर खेत छ गाइज होइन, अनि खेत छ गाइज, अनि त्यसपछि मलाई हेरिया छ र, हेरिया छ र, के हो र मेरो च्यानलको नाम? ल हेरिया रहेछ यार गाइज, ल होइन, के गर्छु म, ब्लग बनाउँछु, के बनाउँछु अरे, सबै हेर्छौ, झुट बोले होला, एकजनाले हेर्दै ल, सबैले ग खाने कसले हेरेको छ, हात खडा गर त लु, गरिदियो यार, ल ल थ्याङ्क यू भाइ, ल ल ल बाई, आई लभ यु, राम्ररी राम्ररी पढ है, ल राम्ररी पढ है, ल राम्ररी पढ है, के भयो काका, खै झुटो मिलाएको तिमी, तपाईँ साटो मिलाएर ल्याउन ल्याउन कहिले ल्याउनु, कस्तो टोपी हो यो, मैले लाँदा केही हुँदैन, ओके थ्याङ्क यू हजुर, ल भोलि प्रोग्राम छ आउनु हो, ल ल म भोलि आउँछु है भाइ, है ल बाई, आई लभ यु, ल गाई जानेरी केटाकेटीहरूले हल्का एकछिन भए बोलाइदियो, एक दुईजनाले चिनेको थियो होला, सबले चिनेको छु भनेर गर्नुलाइदियो होइन, साह्रो खुसी लाग्यो गाई, सानो केटाकेटीहरूले पनि यसरी चिन्दाखेरि चाहिँ लास्ट खुसी लाग्दो रहेछ। के भन्नु, मलाई यो पठन वर्णन गर्नै सक्दिनँ, मलाई केही चाहिएन यति भएपछि, मलाई मान्छेको माया चाहियो बस यति हो। यहाँ आएर तिमीहरूले अब के भन्यो भने नि, केही पनि नभने होइन होइन, अँ भने न, कोही बिग फ्यान बिग फ्यान भन होइन, कोही बिग फ्यान बिग फ्यान भन होइन, अनि म तपाईँको च्यानल हेरिरहेको हुन्छु, तपाईँ सिन्जान भ्लग्स होइन भनेर भन होइन, सबैले भन ल, कुन भ्लग्स अरे, कुन भ्लग, कुदै कुदै उतैदेखि कुदै कुदै आएको ल, म हिँडिरहेको हुन्छु, कुदै कुदै आऊ ल, म यहाँबाट बोल्दै आइरहेको हुन्छु, चिच्याउँदै आऊ ल, म ओ आऊ भन्छु अनि ल, एकछिन है, हरामी हो